अल इन्डिया वुमन कन्फरेन्स कालेबुङको आयोजनामा विश्व पर्यावरण दिवसको अवसरमा पर्यावरण सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. विश्व पर्यावरण दिवसको अवसरमा सचेतना जगाउन कालेबुङका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कालेबुङ एनजिओ नेटवर्क, आकाश जनसेवा सहकारी समिति, गौरव संस्थान, ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले टाउन हलदेखि ऱ्याली निकालेर सहर परिक्रमा गरिएको थियो। यसैबीच बाँझो जमिनमा रुखपात लगाउनु पर्ने, प्लास्टिक प्रयोगमा रोक लगाउनु पर्ने, फोहोरबाट मल बनाउनु पर्ने पनि आह्वान गरिएको थियो। यसैबीच गोर्खा गौरव संस्थानका संयोजक सुधीर घले सबैलाई पर्यावरण संरक्षण गरिदिन निवेदन गरेका छन्। जय गोर्खा सम्पूर्णलाई। आज हामी विश्व पर्यावरण दिवसको शुभ उपलक्ष्यमा है गोर्खा गौरव संस्थानका तर्फबाट यहाँ कालिम्पोङमा आयोजित यो ऱ्यालीमा हामी उपस्थित भएका छौँ। पर्यावरण बचाउने उद्देश्य हो है, तपाईँले देखिरहनु भएको छ। यो विगत केही दिन अगाडि यस्तो भीषण गरम थियो है, यो चाहिँ अब कस्तो भने ग्लोबल वार्मिङले गर्दाखेरि हो। हामीले चाहिँ आफ्नो प्रकृति बचाउनु पर्छ। टिस्टामा जुन चाहिँ बाढ आयो त्यो पनि एउटा प्रकृतिको एउटा विलयको कारणले गर्दाखेरि नै हो। भविष्यमा यो प्रकृति ध्वंस भएर हामीमाथि कुनै प्रकारको होइन एउटा प्राणीमाथि मानव जातिबाट कुनै प्रकार अत्याचार एउटा अन्याय नहोस् होइन, प्रकृतिले हामीलाई कुनै श्राप नदियोस् भन्ने हेतुले चाहिँ आज हामीले यो पर्यावरण दिवसमा भाग लिएका छौँ। र सम्पूर्णको अभिभावक यो हुन्छ कि हाम्रो प्रकृतिलाई बचाउनु पर्छ। धन्यवाद। आज बुधबार 5 जुन 2024 पर्यावरण दिवस अनि संयुक्त राष्ट्रसङ्घले तोकिदिएको विषयमा हामीले ब्यानरहरू लिएर अघि बढेको छौँ। विशेष चाहिँ अब अहिले त्यो डेजर्टिफिकेसन चाहिँ नहोस्, ल्यान्डलाई चाहिँ सेभ गरेर राख्नु, हाम्रो भूमि हाम्रो भविष्य भन्ने नाराको विषयमा चाहिँ हामी अघि बढ्दैछौँ। अनि हामीले यो भन्दाखेरि पनि धेरैजना हामीसँग जोडिनु भएको छ अनि धेरैजना के अरे पर्यावरणमा सचेत व्यक्तिहरू नै हुनुहुन्छ अनि उहाँहरूलाई पनि एक शब्द सोधौँ न है। यसरी नै अल इन्डिया वुमन्स कन्फरेन्सका सभापति अरुण प्रधान अनि सचिव केट्रिन प्रधानले पर्यावरण संरक्षण गरिदिन निवेदन गरेका छन्। इन्डिया वुमन कन्फरेन्सले पहल गरेर तर सबै धेरै यहाँनिर संस्थाहरू आएका छन् हामीलाई साथ दिनको लागि। यहाँबाट काङ्गनबाट विशेष गरी मेम्बर्सहरू आएका छन्, त्यसरी नै आकाशबाट मेम्बरहरू आएका छन् र ब्रह्मकुमारीबाट पनि मेम्बर्सहरू आएका छन् हामीलाई साथ दिनको लागि। यो हामीलाई होइन तर यो पर्यावरणको लागि उहाँहरू जागरुकताको लागि आएका छन् र दया गरी प्लास्टिक नचलाइदिनुहोस्, से नो टु प्लास्टिक, सेग्रिगेट वेस्ट, घरमा कम्पोस्ट बनाउनुहोस् र त्यसै गरी ट्री प्लान्टेसन गर्नुहोस्। सबैभन्दा ठुलो चाहिँ सबैजनाले एक एकवटा ट्री प्लान्टेसन गर्नुहोस् र त्यसलाई आफ्नो नाम दिनुहोस् र त्यसको ट्री प्लान्ट मात्र गर्नु होइन तर त्यसलाई त्यसको नर्चर गर्नुहोस्, त्यसलाई हेर्नुहोस्, त्यसलाई स्याहार्नुहोस् र त्यसलाई ठुलो बनाएर चाहिँ तपाईँहरूले आफ्नो आनन्द उठाउनुहोस् र हाम्रो धरतीको संरक्षण गर्नुहोस् भनेर हाम्रो यही एउटा मेसेज हामी अल इन्डिया वुमन कन्फरेन्सबाट दिन चाहन्छु। सबैलाई इन्भाइरोमेन्ट डेको शुभकामना चढाउँदछु। अर्कोतिर ब्रह्मा कुमारी राजयोगका देवराज प्रधानले प्राकृतिक संरक्षणसँगै मन र चित्तको शुद्धता पनि आवश्यक रहेको बताएका छन्। नमस्कार, हामी प्रजापिता ब्रह्म कुमारीबाट पनि यो इन्भाइरोमेन्ट सचेतना कार्यक्रममा भाग लिएका छौँ। प्रत्येक वर्ष हामीले वृक्षारोपणको कार्यहरू पनि गर्दै आएको हौँ अनि हामीले आज पनि गर्नेवाला छौँ र म के भन्न चाहन्छु भने आज पर्यावरणको समस्या यति बढेर गएको छ, साथै म के अनुभव गर्छु भने यो पर्यावरण र मनको पर्यावरणमा धेरै सम्बन्ध छ। खासमा यो पल्युसनको पनि मेन कज मेन्टल पल्युसन हो, मान्छेको ग्रिड र ब्रिड यसले गर्दाखेरि पल्युसनहरू बढिरहेको छ, रुखपातहरू काटिरहेको छ,